साथीहरू निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रका लागि लिइने लिखित परीक्षा 2079 श्रावण 28 गते बिहान 8 बजे। साथीहरू यसको लागि परीक्षा केन्द्रहरूको सम्पूर्ण सूचनाहरू आइसकेको छ, तपाईँले पनि शैलीसँग परीक्षा केन्द्रहरू हेर्न सक्नुहुन्छ। साथीहरू नमस्कार, म sdinfo sdinfo च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू लागौँ, हामीले कहाँबाट कसरी आफ्नो परीक्षा केन्द्र हेर्न सक्छौँ त? साथीहरू सबैभन्दा पहिला तपाईँहरू आफ्नो मोबाइलमा रहेको अथवा ल्यापटप कम्प्युटरको कुनै पनि एउटा इन्टरनेट ब्राउजरलाई खोल्नुहोस्। खोलिसके साथीहरू माथि एड्रेस बारमा तपाईँले tsc.gov.np यो वेबसाइटलाई इन्टर गर्नुहोस्। अब साथीहरू शिक्षक सेवा आयोगको वेबसाइट यसरी खुलेर आउनेछ। अलिकति स्क्रोल डाउन गर्दै जानु साथीहरू, होइन तपाईँले एउटा देख्नुहुनेछ सूचनामा विज्ञापन नम्बर यति निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको केन्द्र निर्धारण सम्बन्धी सूचना भनिएको छ, यसमा क्लिक गर्नुहोस्। पहिलोमा क्लिक गर्दा बित्तिकै यहाँनिर कुनै पनि खुलेर आउने छैन, अलिकति तल गर्नु साथीहरू, स्क्रोल डाउन गर्दै जानुहोस् र यहाँ तल तपाईँले पाउनुहुनेछ विज्ञापन नम्बर यसरी दिएको छ, निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको केन्द्र निर्धारण सम्बन्धी सूचना। यहाँ केन्द्र हेर्न यहाँ क्लिक गर्नुहोस् भनिएको छ, यहाँ क्लिक गर्नु साथीहरू। क्लिक गर्दा बित्तिकै यहाँनिर तपाईँको पिडिएफ फाइल एउटा डाउनलोड भनेर आउनेछ, यसलाई डाउनलोड गरिदिनु साथीहरू यसरी। अब साथीहरू डाउनलोड भएको छ, यसलाई ओपन गरेर हेरौँ। अब साथीहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि शिक्षक सेवा आयोग भनेर यसरी आएको छ। यस आयोगबाट मिति 2079 4 महिना 28 गते बिहान 8 बजेदेखि सञ्चालन हुने निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र लिखित परीक्षामा सम्मिलित हुने उम्मेदवारहरूको परीक्षा केन्द्रगत रोल नम्बर सहितको विवरण सम्बन्धित सबैको जानकारीका लागि प्रकाशन गरिएको छ, यसरी दिएको साथीहरू, तपाईँले पनि यसरी हेर्नुहोला। साथीहरू मैले यो जुन पिडिएफको लिङ्क छ त्यो लिङ्क पनि तपाईँहरूको यस भिडियोको तल डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँले वेबसाइटमा जानुपर्ने छैन, तपाईँले सिधै त्यही लिङ्कमा क्लिक गर्नुहोला। त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँले शैलीसँग आफ्नो मोबाइलमा यो पिडिएफ फाइललाई डाउनलोड गर्न सक्नुहुन्छ, नभए वेबसाइटमा गएर पनि गर्न सक्नुहुन्छ। साथीहरू तपाईँले पनि यसरी नै आफ्नो परीक्षा केन्द्र पहिला नै निर्कुल गरेर शैलीसँग इक्जाममा सहभागी हुन सक्नुहुन्छ। तपाईँलाई पनि यस इक्जाममा सहभागी भएर अध्यापन अनुमति पत्रमा पास भएर अध्यापन अनुमति पत्र प्राप्त गर्नुहुनेछ भन्ने आशा तथा शुभकामनाका साथमा यस भिडियोबाट बिदा चाहन्छु। नमस्कार।